ओके एरिया बिट्विन कर्व्स भन्दाखेरि दुईवटा कर्व भयो हैन जस्तै यो एउटा कर्व हो यो अर्को कर्व हो ठीक छ यसलाई मानौ यो y = f of x दिएको छ अनि यो y = g of x दिएको छ यसभन्दा अगाडि हामीले पढेको थियौं बाउन्डेड बिट्विन कर्व x एक्सिस वा y एक्सिस हैन अनि कुनै लाइन्सहरु दिएको हुन्छ जसको हेल्पले हामी लिमिट्स क्याल्कुलेट गर्छौं यहाँ चाहिँ सिम्पली दुईवटा कर्व्स दिएको छ जसको बीचको एरिया हामीले निकाल्नु छ अब यो एरिया निकाल्नको लागि के गर्नु पर्ला त मानौ हाम्रो यो पार्ट ए बी छ एक्सन को लागि यो यहाँ देखि यहाँ सम्म अनि फेरि यो यहाँ देखि यहाँ सम्म सबैभन्दा पहिले त हामीले यसको पोइन्ट्स निकाल्नु पर्यो यो लिमिट्स फाइन्ड गर्नको लागि सपोज यो ए हो यो बी हो त यदि हामीले यो gx लाई इन्टिग्रेट गर्छौं भने यो होल पार्टको एरिया निस्किन्छ हैन यदि fx लाई इन्टिग्रेट गर्छौं अन्डर दिस लिमिट त यो तलवाला पार्टको एरिया निस्किन्छ र फर्स्टबाट सेकेन्ड जब माइनस गर्छौं त यो एरिया निस्किन्छ हैन त यसको मतलब के भयो हामीले एरिया बिट्विन कर्व्स निकाल्नको लागि के गर्नुपर्छ यहाँनिर एरिया बिट्विन कर्व्स के हुन जान्छ इंटीग्रल अफ अब हामीले के गर्दै छौ यो gx माइनस fx अनि लिमिट्स a b यसको हेल्पले हामीले सिम्पली के गर्न सक्छौं एरिया बिट्विन कर्व्स निकाल्न सक्छौं ओके किनकि यो पार्ट यो p हुँदै गयो यो q हुँदै गयो भन्नुको मतलब हामीले यो gx लाई इन्टिग्रेट गर्नुको मतलब हो यो यहाँ देखि लिएर मानौ यहाँनिर m छ यहाँनिर n छ भने m a p b n minus m a q b n will give area between the curves ओके त यहाँनिर बिट्विन कर्व्स भन्ने बित्तिकै सबैभन्दा पहिले हामीले पोइन्ट्स अफ इन्टरसेक्सन चाहिन्छ हामीले सल्भ गर्नुपर्छ x को भ्यालुज निकाल्नु पर्यो सेकेन्डमा एउटा पार्टबाट अर्को पार्ट माइनस गर्दिने जनरली अप्पर फंक्शनबाट लोअर फंक्शन माइनस गर्दिने ओके अब एउटा एक्जाम्पल दिन्छु फाइन्ड एरिया बिट्विन कर्व्स y = x² and y = x यसरी दियो त पहिला हामीले के गर्नु पर्यो यो दुईटालाई सल्भ गर्नु पर्यो ओके y = x² इक्वेसन 1 y = x इक्वेसन 2 अब यसलाई सल्भ गर्नको लागि हामीले के गर्न सक्छौं सल्भिङ 1 and 2 यो 1 र 2 सल्भ गर्नुको मतलब यहाँनिर y छ x राख्न सकिन्छ x = x² अनि हामीले पाउँछौं x कमन 1 minus x = 0 gives x = 0 1 x को भ्यालु 1 भयो अनि 0 भयो यो दुईटैले एक अर्कालाई 0 1 मा इन्टरसेक्ट गर्छ अब हामीले के गर्न सक्छौं यसको फिगर ड्रा गर्न सक्छौं यो y = x² भनेको त पाराबोला भइहाल्यो अनि y = x भनेको एउटा स्ट्रेट लाइन भइहाल्यो हैन अब यो भयो y = x अनि यो भयो y = x²। यसको बीचको एरिया निकाल्नु छ हामीलाई। त हामीले एउटा फंक्शनबाट अर्को फंक्शन माइनस गर्छौं अनि इन्टिग्रेट गर्छौं। अब यहाँ पहिला के लेख्न सकिन्छ 1 and 2 forms curve and straight line as shown in the figure। एउटा पार्ट भयो। अब and they meet at x = 0 and x = 1। 1 भनेको यो पॉइंट भयो x = 1। यो 0 अनि यो 1 यिनीहरुको पोइन्ट्स अफ इन्टरसेक्सन। अब त्यसपछि हामी के गर्न सक्छौं नाउ एरिया बिट्विन the curves is shown in the shaded region। सिंपल। सो the required area के हुन जान्छ। अब रिक्वायर्ड एरिया को लागि हामीले के गर्दिन्छौं 0 देखि 1 यो लिमिट भयो अनि एउटा फंक्शनबाट अर्को फंक्शन माइनस गर्छौं। यो मानौ y1 हो यो y2 हो। y1 - y2 भन्नुको मतलब
x माइनस एक्स स्क्वायर dx। अब यसलाई हामीले सिम्प्लिफाई गर्दा जे आउँछ त्यो नै हुन्छ एरिया बिट्विन द कर्व्स। लेट्स गो थ्रु दिस क्वेसन। यो क्वेसन 2074 को सेट ए मा सोधेको थियो 4 मार्क्समा। यसलाई सल्भ गर्नु छ एरिया बिट्विन कर्व एन्ड स्ट्रेट लाइन। पहिला हामीले के गर्नुपर्छ, दुईटालाई सल्भ गर्नु छ, दुईटैको फिगर ड्र गर्नु छ। दुईटैको फिगर ड्र गर्दाखेरि हामीले सिम्पली यो बुझ्न त सक्छौं y स्क्वायर इक्वल टु 4x भनेको साइड वे प्याराबोला हो हैन। y स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ छ, पासिङ थ्रु ओरिजिन छ भन्नुको मतलब यसले एउटा साइड वे प्याराबोला फर्म गर्छ। अर्को x इक्वल टु y भनेको स्ट्रेट लाइन भयो, यो पनि 0 0 को थ्रु पास हुन्छ अनि यसलाई हामीले यसरी ड्र गर्न सक्छौं। यो भयो y इक्वल टु x अनि यो भयो y इक्वल टु 2 रूट अंडर x मीन्स x टु द पावर 1/2। ओके, अब यो हो यिनीहरुको बीचको एरिया जुन हामीले फाइन्ड आउट गर्नु छ। त पहिला हामीले यसलाई सिम्पली डिस्क्राइब गर्न सक्छौं फिगरलाई। अब यो x x डैश y y डैश हामीले के लेख्न सक्छौं, हियर y स्क्वायर इक्वल टु 4x, इट गिव्स y इक्वल टु 2x टु द पावर 1/2। इक्वेसन 1 जसलाई माने पनि हुन्छ, y इक्वल टु x इक्वेसन 2। अब दुईटालाई सल्भ गर्दा के आउँछ, सल्भिङ 1 एन्ड 2। 1 एन्ड 2 सल्भ गर्नुको मतलब यो y इक्वल टु x लाई यहाँ राख्छौं भने कति आउँछ, x स्क्वायर इक्वल टु 4x। अनि यसले के सो गर्छ, x कमन, x माइनस 4 इक्वल टु 0, इट गिव्स x इक्वल टु 0 4। यसको मतलब यिनीहरुले 0 अनि 4 मा एक अर्कालाई इन्टरसेक्ट गर्छ। ओके, त्यसले लिमिट्स लाई इन्डिकेट गर्छ। अब हामी के लेख्न सक्छौं, हियर 1 एन्ड 2 फर्म कर्व एन्ड स्ट्रेट लाइन as shown in the figure where they meet at x equal to 0 and x equal to 4। सिंपल डिस्क्रिप्सन। ओके, अब हामीलाई एरिया निकाल्नु छ, कुन एरिया निकाल्नु छ, बिट्विन देम। अब हामी के लेखिदिन सक्छौं, नाउ एरिया बिट्विन देम इज shown in the shaded region। तिनीहरुको बीचको एरियालाई हामीले सेड गरिदियौं। अब हामीले निकाल्नु छ यसको एरिया। सो द रिक्वायर्ड एरिया इज इक्वल टु कहाँदेखि कहाँसम्म इन्टिग्रेट को लिमिट्स 0 देखि 4। अब यहाँ निर एउटा फंक्सनबाट अर्को फंक्सन माइनस गर्दिन्छौं, 2x टु द पावर 1/2 माइनस x अनि dx। अब इंटीग्रेट गर्दा के आउँछ, 2x को पावर 3/2 आउँछ, यहाँ निर 3/2 आउँछ, माइनस x स्क्वायर बाइ 2 आउँछ र यसलाई हामीले इंटीग्रेट गर्नु छ लिमिट्स 0 र 4 को अंडरमा। यो भइदियो 4 x को पावर। अब x को ठाउँमा हामीले 4 लेख्न सक्छौं, 4 यहाँ 3/2 बाइ यो 3 माइनस। अब के गर्नु छ, यहाँ निर पहिला यो x को भ्यालु राख्न बाँकी छ, 4 स्क्वायर बाइ 2। एकचोटी 4 को भ्यालु, एकचोटी x को ठाउँमा 4 अनि अर्को चोटी 0। फाइनली जे आउँछ त्यो हाम्रो आन्सर हुन्छ। यसलाई हामीले 2 स्क्वायर लेख्न सक्छौं, स्क्वायर स्क्वायर क्यान्सल, त 4 2 क्यूब। त 2 क्यूब को मतलब 2 2 जा 4 2 जा 8 बाइ 3 माइनस यो कति हुन्छ, 4 4 जा 16। यो 16 लाई 2 ले डिवाइड गर्छ, 8 कति आयो, 32 minus 24 by 8 equal to how much, by 3 equal to 8 by 3 square units। This is the required area between the curves. Have a look. One more question I have brought here. Find the curve, find the area enclosed between curve। कर्व यहाँ दुईवटा छ, y स्क्वायर इक्वल टु 4ax अनि अर्को छ x स्क्वायर इक्वल टु 4ay। यो दुईटै कर्वको बीचको एरिया कसरी निकाल्ने त्यो हामीले यहाँनिर बुझ्नुपर्ने छ है। अब यसको लागि हामीले के गर्छौं, पहिला त दुईटै कर्व कस्तो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। दुईटै कर्व कस्तो हुन्छ, y स्क्वायर इक्वल टु 4ax अनि x स्क्वायर इक्वल टु 4ay। यो धेरै इम्पोर्टेन्ट क्वेशन हो, 3 टाइम्स फाइनल एक्जामिनेसनमा सोधिसकेको क्वेशन हो।
अब यहाँनिर हामीले y इक्वल टु 2 रुट अन्डर a x टु द पावर 1/2 राख्न सक्छौं। y इन टर्म्स अफ x निकाल्नु पर्ने हुन्छ। त्यस्तै x स्क्वायर इक्वल टु 4ay, त y को भ्यालु x स्क्वायर बाइ 4a भयो। दुईवटा फंक्सन y इन टर्म्स अफ x, अगेन y इन टर्म्स अफ x, यो दुईटालाई सल्भ गर्नु छ। y को भ्यालु x स्क्वायर बाइ 4a लाई हामीले यो इक्वेसन 1 मा राख्छौं र यसलाई सल्भ गर्छौं। अनि x टु द पावर 4 बाइ 16 a स्क्वायर आउँछ, किनकि यहाँ y स्क्वायर छ, यसको स्क्वायर। अब हामीले एलसीएम लिएपछि यहाँ ट्रान्सपोज गर्छौं अनि त्यसपछि एलसीएम लिएर सिम्प्लिफाई गर्छौं भने x टु द पावर 4 माइनस 64a क्यूब x इक्वल टु 0, x इज कमन, बाकी बच्चा हाम्रो x क्यूब माइनस 64a क्यूब इक्वल टु 0। आइदर x इज 0 और x इज यो 4a को होल क्यूब हो 4a। भन्नुको मतलब यो जुन दुईवटा हामीले कर्वको इक्वेशन्स पाएका छौं, यसले यो y स्क्वायर यो x स्क्वायर दुईटै क्वाड्रेटिक फंक्सनमा छ। यो y इन टर्म्स अफ x f अफ x, यो x इन टर्म्स अफ y, यसरी भन्न सकिन्छ। यो y स्क्वायर भएको हुनाले र यो x स्क्वायर भएको हुनाले यो दुईटै पाराबोला हो भन्ने कुरा हामीले पहिले नै बुझिसकेका छौं। यो दुईटै पासिङ थ्रु ओरिजिन हो र दुईटै के गर्छ 0 0 अनि यो 4a x इक्वल टु 4a मा एक अर्कालाई इन्टरसेक्ट गर्छ। त पहिला यो दुईटैले के गर्छ एक अर्कालाई इन्टरसेक्ट गर्छ र एज सोन इन द फिगर कर्व जेनेरेट गर्छ भनेर हामीले यसको एउटा रफ स्केच ड्रा गर्दिन्छौं। यो x स्क्वायर इक्वल टु 4ay, यसमा हामीले सिम्पली याद राख्न सक्छौं यो y मा स्क्वायर छैन भने अपवर्ड पाराबोला वा डाउनवर्ड पाराबोला, x मा स्क्वायर छैन भने राइट साइडेड पाराबोला वा लेफ्ट साइडेड पाराबोला, राइट साइडेड वा लेफ्ट साइडेड पाराबोला हुन्छ भनेर याद राख्नु पर्यो। त y स्क्वायर इक्वल टु 4ax यो यस्तो कर्व भयो। अलराइट, अनि यो x स्क्वायर इक्वल टु 4ay यो अपवर्ड पाराबोला भयो। दुईटैको बीचको एरिया हामीले निकाल्नु छ यो सेडेड पोर्सन। यसलाई हामीले एक्सप्लेन गरिदिन्छौं यसै गरी। अनि त्यसपछि अब नाउ द रिक्वायर्ड एरिया। रिक्वायर्ड एरिया यो भयो एउटा फंक्सनबाट y1 माइनस y2, यो अप्पर फंक्सनबाट लोअर फंक्सनको जुन दिएको छ y इन टर्म्स अफ x, यसलाई हामीले यहाँ राखेको छौं y इक्वल टु 2 रुट अन्डर a x टु द पावर 1/2, मतलब यो y1 माइनस यो y2, y1 माइनस y2 गरिकन यसलाई इन्टिग्रेट गर्दा कति आयो x को पावर n+1 बाइ n+1। सिम्प्लिफाई गर्दा हामीले पायौ x को ठाउँमा एकचोटी 4a राख्छौं, एकचोटी 0 राख्छौं। फाइनली वी गेट दिस। अब 4a मतलब यो 2 स्क्वायर हो, त स्क्वायर कट्छ, यो a को पावर 3/2 a को पावर 1/2, त यो a स्क्वायर भयो। त्यसैगरी यो 8 बाँकी 2 क्यूब अनि 8 into 4 यहाँ 32 आयो a क्यूब, 32a स्क्वायर माइनस 16a स्क्वायर। Finally we get 16a square by 3 square units, which is the required area of this shaded portion. Well students, you might have understood how to determine area between the curves. Okay, area between the curves को लागि हामीले खाली के गर्नु छ एउटा फंक्सनबाट अर्को फंक्सनलाई माइनस गर्नु छ, इन्टिग्रेट गर्नु छ। यो कुरालाई दिमागमा राखेर प्रब्लमलाई सल्भ गर्नु छ। ओके, यसपछिको पार्टमा म एकदम इम्पोर्टेन्ट क्वेशन लिएर आउने छु, हाउ टु डिटरमाइन एरिया अफ सर्कल, एरिया अफ इलिप्स र इंटीग्रेशन को यूज कसरी गर्ने विदाउट यूजिंग द सिंपल स्पेसिफिक फर्मुला हामीले त्यसमा पढ्ने छौं। हैव अ नाइस टाइम।